Hello everyone. Welcome to our third podcast. के गर्यो? के भयो? Third podcast भयो. मिलेन third podcast. पिस साइन देखाएको हो नि त ल ल. Hello everyone. Welcome to our third episode of our podcast Beyond Kura. And today we are talking about मोरालिटी सो रिसेन्टली चाहिँ मैले एउटा युट्युब भिडियो भेटाएको थिएँ कि अनि त्यो युट्युब भिडियो टक्ड अबाउट मोरालिटिज हुन्छ नि बेस्ड अन अ बुक कल जिनोलोजी अफ मोरालिटी रिटन बाई निसा फिलोसफरले होइन अनि आई फाउन्ड द्याट आर्ग्युमेन्ट एन्ड द्याट अन्डरस्ट्यान्डिङ अफ मोरालिटी इन्ट्रेस्टिङ के अनि मेबी आई थट कि वी कुड डु अ पोडकास्ट अबाउट इट सो आज चाहिँ त्यसकै अराउन्डमा मैले कुरा गर्ने भनेर सोचेको थिएँ कि सो डु यु वान स्टार्ट विथ what do you think morality is? I think morality is distinguishing being able to distinguish between good or evil or good bad. त्यही होइन होइन being able to having the mental capacity to differentiate between good हो कि evil हो भनेर. So basically त्यही नै हो एज अ डेफिनेसन चाहिँ अनि सो निसा भन्ने फिलोसफरले चाहिँ होइन हि रोट दिस बुक विथ द पर्पज अफ क्रिएटिङ हायर भ्याल्यु म्यान भन्ने हिसाबमा लेखेको थियो कि अनि हि हेज दिस क्वाइट युनिक पर्सपेक्टिभ अन मोरालिटिज अनि हि ट्राइज टु डिस्टिङ्ग्विस बिट्विन मोरालिटिज पिपल ह्याभ हुन्छ नि अनि यसले चाहिँ दुईवटा मेजर कुरामा चाहिँ डिस्टिङ्ग्विस गराएको छ कि एउटा भनेको चाहिँ स्लेभ मोरालिटी भन्छ अर हर्ड मोरालिटी अनि अर्को भनेको चाहिँ हाई भ्याल्यु मोरालिटी अर मास्टर मोरालिटी भनेर भन्छ कि So there are two types of morality. उसको अनुसार चाहिँ देयर आर टु टाइप्स अफ मोरालिटी हुन्छ नि अनि हि गिभ्स दिस आर्ग्युमेन्ट बेस्ड अन लाइक हिस्टोरिक पर्सनालिटिजहरू अनि कल्चर एन्ड रिलिजन्सको बेसिसमा पनि कि अनि इट्स क्वाइट इन्ट्रेस्टिङ द होल कन्सेप्ट अफ मोरालिटी द्याट हि हेज बेस्ड होइन सो उसले चाहिँ के भन्छ भने चाहिँ हाम्रो पोटेन्सियल इज डिलिबरेटली बिङ स्टन्ड अर लिमिटेड बिकज अफ आवर मोरालिटी एन्ड पर्सेप्सन अफ मोरालिटी भन्छ कि अनि आफ्नो पोटेन्सियललाई म्याच गर्नलाई हुन्छ नि आफ्नो पोटेन्सियललाई अचिभ गर्नलाई चाहिँ देयर सुड बी रिफर्म इन वाट वी थिङ्क मोरालिटी इज एभ्रिथिङ द्याट वी नो अबाउट मोरालिटी निड्स टु बी चेन्ज भनेर भनेर हुन्छ कि अनि इन दिस बुक देयर इज लाइक टु थिङ्स हुन्छ नि अनि एउटा फर्स्ट कुरामा चाहिँ के बेस्ड हुन्छ भने चाहिँ रिजेन्टमेन्ट भनेर कुरा गरेर हुन्छ कि उसले सुरु चाहिँ सो रिजेन्टमेन्ट भनेको चाहिँ चाहिँ फिलिङ अनप्लेजेन्ट फिलिङ नि त होइन यसो चाहिँ अनप्लेजेन्ट फिलिङ अनि त्यसले चाहिँ अब के गर्छ भने चाहिँ Resentment भन्नाले कस्तो डिफाइन सो इट्स लाइक वेन यु फिल ब्याड अबाउट समथिङ सेटब्याक जस्तो यु यु फिल ब्याड अबाउट समथिङ बट यु कान्ट डु एनिथिङ अबाउट इट भन्ने हिसाबमा हो कि एन्ड यु हेट द प्लेस द्याट युर इन भन्ने हिसाबमा हो कि त्यसलाई चाहिँ रिजेन्टमेन्ट भन्छ कि अनि सो इट्स लाइक त्यसमा बेसिसमा चाहिँ उसले भनेको हुन्छ होइन अनि यसमा चाहिँ के हुन्छ भने चाहिँ ओके सो उसको इन्टरप्रिटेसन चाहिँ कस्तो हुन्छ भने चाहिँ यो रिजेन्टफुल पिपलहरू लाइक रिजेन्टमेन्टको चाहिँ यो चाहिँ क्वाइट स्लेभ मोरालिटीमा बेस्ड गराएर भने हुन्छ कि सो इट्स लाइक आल गिभ यु एन इक्जाम्पल होइन अब यसमा चाहिँ कस्तो हुन्छ भने चाहिँ इफ अ पर्सन क्यानट चेन्ज वाट दे आर फिलिङ or in the place that they are in and they can't change the world भनौँ न basically so they change how they interact with the world के होइन त्यसमा बेस गरेर भने हुन्छ कि सो अनि यसमा चाहिँ के हुन्छ भने चाहिँ अब एउटा इक्जाम्पल के दिएको थियो त्यो लेक्चरमा भने चाहिँ अब अ फक्स वान्ट्स टु इट अ ग्रेप भन्छ होइन बट हि कान्ट गेट टु द ग्रेप्स भन्छ कि सो वाट डज द फक्स से भनेर भन्छ होइन द फक्स सेज द्याट ग्रेप्स आर सावर एनी वे भनेर भन्छ कि सो इट्स लाइक अ फक्स कान्ट गेट टु द ग्रेप बिकज हि माइट नट बी एबल टु क्लाइम्ब द ट्री होला फर वाट एभर रिजन हुन्छ नि एउटा इन्डिभिजुअली एउटा अब्जेक्टिभ अचिभ गर्न नसकेको भन्ने हिसाबमा बुझौँ न त्यो आफ्नो इन्केपेबिलिटीलाई जस्टिफाई गरे जस्तो भयो बाई सेयिङ इट्स नट गुड एनिवेज अब फर इन्स्टेन्स हाम्रो अब सोसाइटीलाई लिएर अहिलेको सोसाइटीमा रेलिभेन्ट हुने इक्जाम्पल भन्ने हो भने चाहिँ अब लेट्स से अ म्यान इज बिङ ब्रट अप इन ए मिडल क्लास फ्यामिली होइन तर हि लिभ्स इन अ सोसाइटी वेयर
everyone around him, his neighbors, his friends are from upper middle class family. And his peers and his neighbors make them feel as if they lack something, they don't have something के अनि त्यो भएको कारणले now the man hates the feeling of not having something, so he based his philosophy in a way saying that rich people are bad. I know. So I will stand up for the poor, not because he thinks that standing up for the poor is the right thing. He's only taking that stance because he was made to feel a certain way when he was a kid. Rich people. I know, rich people. So he's just taking a stand against them भन्ने हिसाबमा कि अनि त्यस्तो वेमा लाइक द लेक्चर अनफोल्ड्स होइन अनि अब यसमा चाहिँ के पनि हुन्छ भने चाहिँ त्यस्तो जस्तो भयो you're not taking a stand because what you like तिमीलाई राइट फिल भएकोमा स्ट्यान्ड लिइरहेको होइन कि the feeling that you have think the feeling that you like think कि they are bad so I should take a stand भने जस्तो अब कस्तो वेमा भने चाहिँ राम्रोमा होइन कि तिनीहरू नराम्रो होला भनेर assumption जस्तो भयो नि त also like you always have an assumption of हुन्छ नि अब यसमा rich people. लेटर अन द पोडकास्टमा चाहिँ कस्तो वाला इक्जाम्पल दिन्छ भने चाहिँ सो slave morality is a naysayer भन्छ कि so they are always like saying no to something भन्ने they are standing against something भन्ने हिसाबमा हुन्छ कि for instance ambition is bad होइन or beauty is bad भन्ने वेमा हुन्छ अरे होइन so there are always going to be people mindset wise who have a very different mindset than slave people type of herd people भन्ने हुन्छ कि अनि जुन चाहिँ यो मास्टर मोरालिटी अर पिपलहरूको आइडियोलोजी र उनीहरूको पर्सेप्सन जे छ नि त्यसको अगेन्स्टमा फर्म हुने मोरालिटिजलाई चाहिँ स्लेभ मोरालिटी भनेर प्रेजेन्ट गरेको हुन्छ कि सो अब त्यही त्यो रेलेभेन्ट इक्जाम्पल त्यो भनेको थिएँ होइन अनि अब यो त्यो बुकको एउटा अनदर पर्पज चाहिँ के पनि हो भने चाहिँ इट वान्ट्स टु लिबरेट अस फ्रम दिस मोरालिटी एन्ड एभ्रिथिङ द्याट वी नो अबाउट इट होइन एन्ड टु फर्म अ न्यू मोरालिटी द्याट माइट हेल्प अस बिकम अ बेटर एन्ड हायर भर्जन अफ आवर सेल्फ भन्ने हिसाबमा हो कि सो त्योवाला जुन चाहिँ यो पर्सेप्सन गराएको छ नि यो स्लेभ मोरालिटीवाला होइन योवाला पार्ट चाहिँ आई फाउन्ड इट क्वाइट इन्ट्रेस्टिङ किनभने अब देयर आर पिपल हु हेभ ह्याड बिन उनीहरूलाई नराम्रो गरिदिएको हुन्छ नि त अनि दे हेभ दिस भिक्टिम मेन्टालिटीहरू भनौँ न फर इन्स्टेन्स होइन अनि यो भिक्टिम मेन्टालिटी हुनु इज इट्स एन राइट थिङ फर देम होइन तर एट द एन्ड अफ द डे उनीहरूलाई नै नराम्रो गरेर आउँछ नि त भले दे आर द भिक्टिम इन द सर्टन सिचुएसन एट द एन्ड अफ द उनीहरूलाई नै नराम्रो भइरहेको हुन्छ अलवेज लाइक पोइन्टिङ फिङ्गर्स एट अदर थिङ्स एन्ड अदर पिपल हुन्छ एट द एन्ड अफ द डे आफूले ग्रो हुने हिसाबमा कहिले पनि लिइरहेको हुँदैन नि त इट्स अल ग्रो लाइक फल्ट अरूको भए पनि रेस्पोन्सिबिलिटी आफूले लिने जस्तै होइन सो द्याट एटलिस्ट ग्रो त हुन्छ ग्रोथ चाहिँ सिक गरिरहेको हुँदैन नि त इभन दो दे आर राइट होइन उनीहरूलाई केही नराम्रो गरिदिएको छ बट स्टिल त्यो खालि मलाई मात्र नराम्रो हुन्छ त्यो अनलकी मै मात्र छ भन्ने जुन चाहिँ यो पर्सेप्सन बिल्ड गरेर राखिरहेको हुन्छ नि त्यो त्यति मात्र बिल्ड गरेर राख्दाखेरि चाहिँ जो दे विल नेभर गेट द चान्स टु ग्रो and they are always going to be stuck in this particular mindset मात्र भनेर पनि हुन्छ I feel like त्यस्तो mindset भयो भने I feel like you give the power to them जस्तो लाग्छ about how you feel कि किनभने you're always like victim जस्तो feel भयो भने त you want them to do something about how you feel जस्तो हुन्छ नि त but they're never gonna do anything because like they should not care नि त like how we feel so त्यो powerले गरेर पनि you never grow जस्तो हुन्छ अनि यस्तो इट्स क्वाइट it's not up to प्रिभेलिङ नि त हाम्रो सोसाइटीमा यो कुरा आजकल हुन्छ नि यो भिक्टिम मेन्टालिटी मात्र नभनौँ लाइक अदर इन्स्टेन्सेस जहाँ चाहिँ यस्तो कुराहरूले चाहिँ इफेक्ट गरिरहेको हुन्छ इन्डिभिजुअलहरूलाई तर दे डोन्ट टेक इट एज एन अपर्च्युनिटी टु ग्रो भन्ने हिसाबमा अर कोपिङ मेकानिजम इज अ it's easier to blame बी ब्लेम गर्ने होइन अनि यस्तै वेमा नै बेस गराएको छ कि यो लेक्चर चाहिँ यो एटलिस्ट यो बुक चाहिँ भनौँ न अनि त्यसैले यो इन्ट्रेस्टिङ लागेको थियो बिकज हाम्रो सोसाइटीमा एक्जिस्ट गर्छ नि त त्यस्तो कुराहरू आई डु अग्री कि त्यो हाम्रो सोसाइटीमा पनि एक्जिस्ट हुन्छ यस्तो कुरा लाइक यो भिक्टिम मेन्टालिटी अनि यही कुराबाट आई रिमेम्बर हामी हिजो होइन अस्तिको पडकास्ट पछि वी वर टकिङ अबाउट यो
are you really virtuous or are you just incapable of doing evil evil भनेर हुन्छ नि लाइक देयर इज अ डिफरेन्स भनेर भनेको थियो नि तिमीले अनि आई फाउन्ड द्याट भेरी इन्ट्रेस्टिङ अनि पछि मैले जोर्डन बी पिटरसनले भनेको वाला पडकास्ट हो कि केही पनि हेरेँ कि मैले अनि आई फाउन्ड द्याट भेरी इन्ट्रेस्टिङ कि लाइक डुइङ लाइक सेयिङ कि आई एम गुड बिकज आई डोन्ट डु इभल भन्दा नि बरु आई एम केपेबल अफ इभल तर आई चुज नट टु डु इट इज बेटर लाइक बिङ एबल टु डु इट तर नगर्नु र द्याट इज मोर भर्चुअस मोर भर्चुअस भर्चुअसको कुरा मैले फर्स्ट यो कन्सेप्ट सुनेको नै जोर्डन बी पिटरसनबाट नै हो उसले पोडकास्टमा नै भन्यो होला प्रब्लली अनि त्यहाँबाट नै सुनेर चाहिँ आई फेल लाइक हो यो पनि हो भन्ने हिसाबमा हुन्छ हाम्रै आफ्नै लाइफमा पनि हुन्छ कि लाइक एम आई जस्ट इन्केपेबल अफ डुइङ समथिङ कि ए एम आई लाइक एक्चुली भर्चुअस कि एम आई इन्केपेबल अफ डुइङ समथिङ भएर भर्चुअस आई फिल लाइक आई एम भर्चुअस जस्तो कहिलेकाहीँ हामीले अब कुनै कुराहरू गर्न सकिरह हुँदैन अनि त्यसपछि वी मेक आवर माइन्ड एज होइन ठिक छ हुन्छ नि बिकज अफ समथिङ आई कुडन्ट डु इट बट द्याट्स राइट थिङ द्याट्स द राइट थिङ टु डु भन्ने हिसाबमा आफ्नो मनको सन्तुष्टिको मनको सन्तुष्टिको लागि हामीले वी मेक अ पिस अफ माइन्डको लागि चाहिँ हामीले स्टोरिज एन्ड स्टफ द्याट स्टोरी अबाउट आवर सेल्फ जस्तो त्यस्तो चाहिँ हुन्छ त्यो भनेपछि लाइक इट मेड मी थिङ्क अनि पछि भनेको थिएँ नि लाइक वी सुड टक अबाउट इट भनेर त्यसैले we come to here. This is why we came to this podcast. कहिले काहीँ बोल्दा बोल्दै लर परिन्छ सो अनि यो बुकमा पनि होइन लाइक गोइङ ब्याक टु द ह्याप्पिनेस वाला थिङ अनि निशाले चाहिँ के भनेको थियो भने चाहिँ लाइक बुकमा लाइक स्लेभ मोरालिटी र हर्ड मोरालिटीले चाहिँ आफ्नो मोरालिटिज चाहिँ ह्याप्पिनेस इक्वालिटी र कम्प्यासनमा बेस गर्छ अरे के स्लेभ मोरालिटी चाहिँ स्लेभ मोरालिटीले होइन तर अब एट द सेम टाइम मास्टर मोरालिटीले चाहिँ हुन्छ नि आफ्नो ह्याप्पिनेसको सट्टा चाहिँ युजेस अफ सफरिङलाई पनि हेर भनेर भन्छ युजिङ सफरिङ एज अ मोटिभेसन जस्तो युजिङ सफरिङ एज अ मोटिभेसन एट द सेम टाइम सफरिङ इज अल्सो पार्ट अफ लाइफ भन्ने हिसाबमा पनि हेर्नुपर्छ र बुझ्नुपर्छ भन्ने वेमा अनि त्यसमा चाहिँ के पनि भन्छ भने चाहिँ लाइक सेल्फ लभहरूलाई चाहिँ डेभलप गर अनि इन्डल्ज इन एनिमलिस्टिक डिजायर्स भन्छ एज अ ह्युमन यो एनिमलिस्टिक डिजायर्सहरू हुन्छ होइन अनि तिनीहरूलाई पनि इम्ब्रेस गर्न सिक भन्ने हिसाबमा लाइक सप्रेसिङ इट होइन आई फिल लाइक त्यो सप्रेस गऱ्यो भने जस्तै हुन्छ जस्तो कि लाइक अहिले हाउ सोसियल मिडिया पोर्ट्रेज यस्तो कुरा इज भेरी ब्याड लाइक यस्तो ब्याड उस्तो ब्याड हुन्छ नि त अनि आई फिल लाइक हाम्रो एनिमल इन्स्टिङ्स पनि लाइक नेचुरल भए पनि वी टेन टु सप्रेस इट जस्तो कि इन्स्टेड अफ लाइक इम्ब्रेसिङ होइन कि इम्ब्रेसिङ इज अ नट द वर्ड तर लाइक एक्नोलेजिङ द्याट आई हेभ दिस नेचुरल इन्स्टिङ बट आई चुज नट टु एक्ट अपन इट जस्तो लाइक त्यही कुरा भयो नि इन्केपेबल र केपेबल भएर पनि नगर्नुमा होइन अनि आई फिल लाइक यो अहिलेको मिडियाले यस्तो पोर्ट्रे गरेकोले यस्तो हुन्छ जस्तो त्यो पनि हुनसक्छ अनि लाइक गोइङ ब्याक टु द फर्स्ट टपिक द्याट वी वर टकिङ अबाउट त्यो मोरालिटीको होइन अनि यसमा पनि इज लाइक सेज कि स्लेभ मोरालिटीले चाहिँ ग्रेटनेसलाई प्रड्युस गर्दैन र मिडियोक्रिटीलाई प्रमोट गर्छ भनेर भन्छ कि अनि हि गिभ्स दिस एक्जाम्पल अफ बेथहोभन हुन्छ नि तर त्यो टपिक है इट्स लाइक इफ यु थिङ्क अबाउट इट लाइक it goes against everything that we are taught like we should be happy, we should be compassionate. That was also my first opinion on it and when I heard of it and it's like aren't we supposed to be happy? Compassionate happy you know भन्ने वेमा like we're just sharing के हो कस्तो छ भनेर it's not like we stand for something or like stand with this होइन statements तर it's just a different perspective of things भनौँ न and it's also acknowledging the fact that there are people who are in this world who does have this kind of moralities भन्ने कुरा we are using this kind of moralities to gain some sort of advantage भन्ने कुराहरू it's not entirely wrong to be in that way तर it's just a concept मात्र like यस्तो हुनु is wrong slave morality like the name sounds very
degrading type हो तर it's not this is just a perspective of पर्सपेक्टिभ someone मात्र who हो wrote he it just placed his words in that way in भनौँ that way तर it's about how we take it So तर like सुन्दाखेरि चाहिँ त्यस्तो हुने कि तर ह्याप्पिनेस होइन कि वी सुड लाइक त्यो सफरिङ प्रमोट गरेर जस्तो हुन्छ कि इन अ वर्ल्ड वेयर अलिकति पनि सफरिङ भयो हुनासाथ वी निड टु चेन्ज इट जस्तो वर्ल्डमा यो यस्तो प्रमोट लाइक यस्तो प्रमोट होइन कि यस्तो बारे कुरा गर्न इज भेरी कन्फ्लिक्टिङ टु हाउ द वर्ल्ड इज रनिङ राइट नाउ जस्तो it is very conflicting. है And he also another more conflicting thing, you know. there's more conflicting thing Yeah, he says that, you know, Christian society and democratic world, you know, they focuses on compassion and equality, you know. And he, क्रिस्चियन र अर्को के अरे a democratic world. And the only time where those society has actually produced greatness was when they went against their own values and principles once again. अनि अब यसमा चाहिँ अब जुन बेथोभनको अघि एक्जाम्पल दिन आँटेको थिएँ होइन अब हिज वान अफ त्यो मास्टर मोरालिटीको पर्सनालिटी भएको टाइप अफ पर्सन होइन सो अकर्डिङ टु द बायोग्राफर हु रोड हिज बायोग्राफी उसले चाहिँ के भन्छ भने चाहिँ बेथोभनको चाहिँ मेन morality was having power, right? And he viewed many of his people and colleagues as an instrument for him to grow, होइन and even उसले एउटा लेटर हो कि केसमा चाहिँ आफ्नो युज गरे and he also addressed two of his friends as mere instrument to play with भनेर भन्ने पनि कुराहरू गरेको He छ कि didn't see them as colleagues, friends होइन कि just a tool to grow his greatness हुन्छ नि भन्ने हिसाबमा हुन्छ भनेर भन्दै थियो कि अनि अब इन अ वे हाम्रो अब नेपालको सोसाइटीमा वी डु प्रमोट बुद्धिज्म भन्छ नि अनि त्यसपछि हाम्रोमा बुद्ध यता जन्मेको अनि यताबाट सुरु भएको भन्ने वी आर टट द्याट होइन and even he goes back to that particular instance and says कि even for Buddha to find his liberation he had to leave his kingdom, he had to leave his father and mother and his family हुन्छ नि and then he found liberation भन्ने हिसाबमा पनि कुरा गरे हुन्छ कि इन्स्टेन्सेस हुन्छ नि यहाँ पनि देखिरहेछ हामीले युरोपियन सोसाइटिजहरूमा पनि देखिरहेछ होइन सो इट्स लाइक दिस काइन्ड अफ थिङ्स एन्ड इभन भनौँ न लाइक वी टक कि डेमोक्रेटिक वर्ल्डमा स्टार्टअप्स आर लाइक दिस स्टेटमेन्ट पिस नि त हुन्छ नि इट्स नट जस्ट गभर्मेन्ट इट्स नट जस्ट हुन्छ नि बिग पिपल हु आर रनिङ द कन्ट्री बट देयर आर लाइक तलबाट आइरहेको स्टार्टअप्सहरू पनि यङ बिजनेसेसहरू पनि दे क्यान डु अ ग्रेट थिङ ग्रेट कन्ट्रिब्युसन टु द सोसाइटी भन्ने वेमा पनि हुन्छ यो डेमोक्रेटिक वर्ल्डहरूको होइन अनि हि गोज अन टु से कि स्टार्टअप्स अनि यो स्टेटमेन्ट पिस जुन चाहिँ हामीले लिइरहेको छ स्टार्टअपलाई होइन दे आर ग्रेट बिकज अफ डिक्टेटोरियल नेचर द्याट दे हेभ के इट्स लाइक स्टार्टअपमा त एउटा स्टार्ट गरेको अन्टरप्रेन्योरको एउटा भिजन हुन्छ नि त अनि हि रिजेक्ट्स अल अफ दि अदर भिजन एन्ड he says that whatever I think and however I do things are right. So this is how we are going to do it भने dictatorial nature हुने भएकोले गर्दा चाहिँ and it's disconcerned with how others are feeling हुन्छ नि डेमोक्रेटिक भोटिङ हुँदैन त्यस्तोहरूमा जस्ट what the business owner thinks त्यही नै हिसाबमा हुने भएकोले पनि स्टार्टअप्सहरू चाहिँ or businesses who owner are running their business in this particular manner grow certain period of time सम्म चाहिँ एक्सपोनेन्सियली ग्रो गर्छ भन्ने हिसाबमा पनि कुरा गरेर आउँछ कि Like you're talking, I just thought about it. Like, I think growth comes if you go outside the norm. Like, किनभनेपछि लाइक अब यो ह्याप्पिनेस यस्तो हुनु हुँदैन बरु ह्याप्पिनेसको उल्टा विच लाइक कन्फ्लिक्टिङ भ्याल्युजहरू हुन्छ नि त लाइक इम्ब्रेस सफरिङ यो गर्न थाल्यो भने चाहिँ यो ग्रो नि त अनि इट द्याट इज गोइङ आउटसाइड द नर्म नि त कम्फर्ट स्पेसबाट अनि आई फिल लाइक इफ एभ्री वान वेन्ट एन्ड लाइक अब यो त्यो भयो नि त ह्याप्पिनेस हुनुपर्छ भन्ने भयो तर नर्म चाहिँ धेरै थोरै मान्छेले मात्र त्यो फलो गर्छ नि त लाइक सफरिङ पेन इज गुड भन्नेवाला हुन्छ नि अनि त्यो गऱ्यो भने चाहिँ यो आउटसाइड द नर्म नि त दिस इज द नर्मल तर यो आउटसाइड द नर्म लाइक नाउ युर इम्ब्रेसिङ पेन तर वाट इफ एभ्री वान इम्ब्रेस द पेन रे होइन नाउ इट्स लाइक दिस रे नाउ एभ्री वान इज इम्ब्रेसिङ पेन तर people who think happiness should be promoted are less रे now will people still grow कि now if अब चाहिँ होइन त्यो सोसाइटीमा नर्म भन्दा बाहिरको विच इज नाउ बिङ ह्याप्पी प्रमोट गर्न थाल्यो भने चाहिँ ग्रो हुन्छ कि लाइक इज इट
like is it tied to the norm भनेको like यसमा don't you चाहिँ think like किन है तर we just want what's not in us नि त जस्तै अब हामी अब ह्याप्पी छौँ कम्पेसनेट हुनुपर्छ तर we're not where we are because we're following this भयो so we change our value to embracing suffering but what if someone is already embracing suffering त्यो मान्छेलाई त you should be a bit more compassionate if you want to grow जस्तो हुन्छ नि त like if it's I feel like it's about what your goal is कि पर्सनल गोलसँग रिलेट हुन्छ जस्तो कि यो कुरा लाइक इट्स नट युनिभर्स लाइक जेनरली भन्न मिल्दैन जस्तो किनभने गोल अनुसार हुन्छ जस्तो इफ युर अलरेडी नट लाइक कम्पेसनेट छैन होइन कम्पेसनेट नभएको मान्छेहरू पनि हुन्छ नि त लाइक नर्मली नेचुरली अनि तिनीहरूलाई चाहिँ यो झन् त्यो कम्पेसनेट हुनु हुँदैन भन्ने त्यो आइडिया फ्लो गऱ्यो भने त लाइक झन् झनै त्यो हुँदै जान्छ नि त बरु तिनीहरूलाई चाहिँ अनकम्पेसनेट आई थिङ्क ब्यालेन्स हुँदैन जस्तो कि झन् त्यो झन् अनकम्पेसनेट यस्तो म गरिरहेको मिलिरहेको आई थिङ्क तिमीले भनेको कुरा चाहिँ के लाग्छ भने चाहिँ आई थिङ्क इन्डिभिजुअल्स सुड ट्राई टु गो आउट अफ देयर ओन कम्फर्ट जोन होइन त्यो नर्म्स भन्दा पनि कम्फर्ट जोनबाट भनौँ न अब मानव पब्लिक स्पिकिङबाट मलाई अलिक अप्ठ्यारो लाग्छ भने होइन मेबी आई सुड ट्राई द्याट मोर अफ्टन सो द्याट आई क्यान गेट द टेस्ट अफ इट फिल द टेस्ट अफ इट भन्ने हिसाबमा होला अर मेबी आई सुड प्र्याक्टिस बिङ मोर सेल्फ अवेर हुन्छ नि बिङ लेस एङ्ग्री भन्यो भने चाहिँ त्यो चाहिँ मेरो कम्फर्ट जोनभन्दा बाहिर छ भने चाहिँ मेबी त्यस्तो कुराहरूलाई प्र्याक्टिस गर्ने होला अब जुन चाहिँ अब तिमीले भन्यो कम्पेसन नभएको मान्छेलाई यस्तो आइडियोलोजीहरू फ्लो गर्यो भने त दे आर गन बी इभन मोर लेस कम्पेसनेट भन्ने हिसाब होइन अब फर पिपल हु आर लेस कम्पेसनेट हुन्छ नि मेबी ट्राइङ टु फाइन्ड लभ हुन्छ नि मेबी ट्राइङ टु गिभ लभ फ्रम देम सेल्फ हुन्छ नि त्यो गर्दाखेरि कम्पेसन हुने ट्रेट्सहरू बिल्ड गर्दाखेरि मेबी द्याट्स अ डिफ्रेन्ट काइन्ड अफ लेट्स चाहिँ कम्फर्ट जोन फर देम टु गेट आउट अफ नि त सो मेबी त्यस्तो गर्न चाहिँ सक्छ कि अनि आई थिङ्क जुन चाहिँ तिमीले अस्तिको एपिसोडमा भनेको थियो नि यो मोटिभेसन पर्सनलाइज हुनुपर्छ भन्ने वेमा त्यसैले पनि यो पनि इन अ वे त्यस्तो नै हो नि त बिकज सबै कुराको सबैजनाको कम्फर्ट जोन एउटै हुँदैन होइन जस्तै कि अब कसैको अब फर इन्ट्रोभर्ट कम्फर्ट जोन इज घरभित्र बस्ने अनकम्फर्ट लाइक कम्फर्ट जोन भन्दा बाहिर इज गोइङ आउट एन्ड बिङ सोसियल तर समन इज अलरेडी सोसियल द्याट इज देयर कम्फर्ट जोन नि त अनि बिङ इनसाइड द होम स्टेइङ एट होम लाइक being with their family, studying something, हुन्छ नि like working on something एक्लै that is discomfort नि त त्यही त अनि so it's about what your goal is what you want to be जस्तो लाग्छ rather than what the world is pushing you to be होइन अनि जुन चाहिँ तिमीले यो सोसाइटीमा भन्यो नि सबैजनाले चाहिँ खालि यस्तै कुरा मात्रै इम्प्रेस गर्यो भने के हुन्छ अब यसमा चाहिँ आई थिङ्क मेबी इन्डिभिजुअल लेभलमा चाहिँ सबैजना मान्छेले चाहिँ कुराहरूसँग डिल गर्ने र ग्रो गर्ने वेमा चाहिँ इम्प्रुभमेन्टहरू देखिन्छ होला तर आई थिङ्क सोसाइटी only exists and works properly because of the hierarchical system there is के होइन अनि सोसाइटीमा त विभिन्न प्रकारको मान्छेहरू भेट्छ नि त लाइक कामबाट पनि विभिन्न प्रकारको मान्छेहरू भेटिरहन्छ होइन प्रिन्सिपल्सहरूबाट पनि विभिन्न प्रकारका मान्छेहरू कम्युनिटीबाट होइन सो त्यो भएको कारणले चाहिँ डिफ्रेन्सेस चाहिँ एक्जिस्ट गर्नुपर्छ जस्तो लाग्छ होइन अनि डु अग्री त्यसमा फेरि सबैजना एउटै भयो अरे लेट्स चाहिँ होइन एभ्री वान वान्ट्स टु बी द टप 1% मात्र भयो भने देयर गन बी टु मच कम्पिटिसन मेबी त्यो राम्रो टप 1% will become the 99% त्यो केसमा have you ever thought about it the people that we call top 1% are the people that are doing things that the other 99% aren't doing नि त तर if फर इक्जाम्पल अहिलेको केसमा स्टार्टिङ अ बिजनेस होइन द्याट इज टप 1% जस्तो गरिन्छ नि त इन्स्टेड अफ ह्याभिङ अ 9 to 5 जब तर इफ लेटर आफ्टर अब 50 years रे होइन एभ्री वान इज स्टार्टिङ अ बिजनेस रे होइन एभ्री वान हेज अ बिजनेस रे नाउ ह्याभिङ अ 9 to 5 जब इज द 1% रे now you can't run a business without people working there for you होइन आफू काम गर्ने कि आफूले बिजनेस स्टार्ट गर्ने कि त्यसमा 1%ले चाहिँ गरिरहेछ सो दे आर कन्सिडर्ड सक्सेसफुल नि त दे आर कन्सिडर्ड ह्याप्पी दे आर कन्सिडर्ड लाइक नाइस इन अ सोसाइटी नि त ओ लाइक पैसा छ त्यो छ बिकज दे हेभ अ बिजनेस त्यसो नि त तर वाट इफ एभ्री वान हेज अ बिजनेस होइन नाउ द 1% अफ द पिपल
like is the 9 to 5 people आई rich? थिङ्क तर अहिले पनि हेरौँ न त अहिलेको सिनारीयोमा पनि होइन लाइक होला एभ्री पपुलेसन अफ मान्छेसँग त इन्डिभिजुअल बिजनेसेस नभए पनि होइन टप 1% अफ पिपलहरूले भनेको दे क्र्याक्टेड नि त They did something that समथिङ वर्क हुन्छ नि that the 99% wasn't willing to do त्यो because पनि it त्यो was पनि एउटा outside. हो होइन एट द सेम टाइम लकले गर्दाखेरि पनि सिनेरियोजहरूले गर्दाखेरि पनि दे क्र्याक द सिस्टम दे सक्सिडेड होइन लाइक किपिङ असाइड द हार्ड वर्क दे हेभ डन होइन अब इट्स नट दे आर नट टप 1% जस्ट बिकज अफ द बिजनेस नि त टप दे आर नट टप 1% जस्ट बिकज अफ सर्टेन एट्रिब्युट्सहरूले गर्दा नि त होइन दे सक्सिडेड हो नि त अब भोलिको टाइममा गएर मानौँ न सोसाइटीमा सबैजनासँग बिजनेस छ भने पनि अब मेबी त्यसको अनुसार गएर देयर इज डिफ्रेन्ट काइन्ड अफ नर्म्स होला होइन देयर इज डिफ्रेन्ट टप 1% गरिने कुरा अर्कै होला होइन तर The definition of what being a top 1% might be changes. different, I know. But the thing is, at the end of the day, you have to be successful at what you're doing in that, I know. Whether that's, let's say you want to be a scientist and saying you have to be good at it, or engineer, you have to be good at it. I know. But you got business खोल्यो you have to be successful in it नि त नत्र भए त For you to be considered in the 1%. अब there are a lot of business owner in Nepal अहिले entrepreneursहरू होला or family business चलाइरहेको are they considered one top 1%? They don't need just because they have a business. I think at the end of the day, success matters. Success matters. Like outcome matters भनौँ न होइन सो त्यो पनि हो जस्तो लाग्छ त्यो हामीले के मेट्रिकमा हेर्छ पनि म्याटर गर्छ जस्तो डु यु डिफाइन 1% एज पिपल हु हेभ नाइस कार्स त्यस्तो कि अर वी डिफाइन 1% एज पिपल हु आर ह्याप्पी इन देयर लाइफ एन्ड लाइक तिनीहरू कन्टेन्ट विथ देमसेल्फ कि होइन लाइक इफ त्यस्तो हो भने त टप 1% त इट चेन्जेस अकर्डिङ टु हाउ वी आई थिङ्क अब यो टप 1%मा तिमीले यो कुरा निकाल्यो होइन आई थिङ्क इट्स अ भेरी भेग टर्मिनोलोजी के को टप 1% त धेरै क्याटेगोरिज पर्छ जस्तो एट द सेम टाइम मलाई के जस्तो लाग्छ भने चाहिँ आई मिन लाइक देयर आर लट अफ पिपल हु हेभ बिलियन्स अफ मनी होइन अनि मानौँ बिलियन्स अफ एसेट्स अरे दे आर कन्सिडर सक्सेसफुल होइन Top 1%. Because our metric of success is money. होइन मनी यो इन्स्टेन्समा होइन If someone's metric is money, they aren't considered. अब फर इक्जाम्पल होइन अब यही कुरामा बिल्ड गर्दाखेरि चाहिँ लेट्स से द्याट बिलियनियर डज नट ह्याभ अ गुड रिलेसनसिप विथ इट्स चाइल्ड एन्ड फ्यामिली एन्ड वाइफले के एन्ड देयर फ्यामिली एन्ड वाइफ हेट्स हिमले सो देयर इज दिस डिफ्रेन्सिएसन नि त लाइक सोसियल्ली उसको फ्यामिलीको लाइफ राम्रो छैन अरे होइन फ्यामिली लाइफ बट यता चाहिँ एकदमै राम्रो गरिरहेको छ अरे फाइनेन्सियल बिलियनियर तर देयर आर केसेस यस्तो छ नि त अहिले पनि सेलिब्रिटिजहरू हेर या देयर गोइङ टु लट अफ डिभोर्सेसहरू हुन्छ पार्टनर्सहरू कति चेन्ज गरेर हुन्छ चिल्ड्रेन्सहरू लाइक सिङ्गल प्यारेन्ट अर एब्सेन्ट प्यारेन्टहरूबाट ग्रो भइरहेछ होइन सो आई थिङ्क टप 1% चाहिँ मेबी फाइनेन्सियली लाइफमा केही अचिभ गर्नलाई चाहिँ देखिन्छ होइन तर त्यही एउटा मात्र अब्जेक्टिभले चाहिँ हेर्नु हुँदैन जस्तो लाग्छ आई थिङ्क फुलफिलिङ लाइफ इज मोर इम्पोर्टेन्ट मेबी instead of being a billionaire, you're a millionaire, hola, but you're spending a lot of quality time with your children, and they are actually looking up to you. And then your family and your wife actually loves you, and they actually care for you. भनेपछि maybe त्यहाँ पनि देखिन्छ नि त. It's about priority पनि. Priority. जस्तै what does that person prioritize? What does that person like cares about? Jose, if he doesn't really care about family and his only priority is to become rich, then he is successful in his own right. In his own right, like, yeah. We are no one to say that he isn't successful. Again, going back to this lecture, saying master morality यस्तै हुन्छ they don't care about anything or anyone. अब हामी यहाँ बसेर त्यो बिलियनियरलाई त्यो भनिराख्ने त it doesn't really care ni ta. He only cares his priority was to become rich. He is rich. His priority wasn't family, so त्यो फ्यामिलीमा फोकस गर्छ. सो त्यो इन्डिभिजुअलमा पनि भर पर्छ भनौँ जस्तै अब हाम्रो प्रायोरिटी लाइक आई फिल लाइक प्रायोरिटी म्याच भयो भने चाहिँ वी सी देम एज द लाइक त्यस्तो आफ्नो डोमेनको टप 1% जस्तो हुन्छ. जस्तो इफ वी प्रायोरिटाइज बिङ रिच देन समन हु इज प्रायोरिटाइजिङ रिच एन्ड इज सक्सेसफुल बिङ इज हेज बिन सक्सेसफुल बिङ द रिच गाई हुन्छ नि लाइक बिलियनियर चाहिँ त्यो भयो भने चाहिँ
we look up to them. तर if our priority was having a good relationship with our family, wife, हुन्छ नि बच्चाहरू त्यस्तो हो भने चाहिँ we see that person as being unsuccessful नि त त्यो पर्टिकुलर एस्पेक्टमा होइन अनि पर्सनली अब के भयो हाम्रोमा नि भने हेरौँ न त ल होइन सो वी डु लिसन टु लट अफ दिस ग्रेट लेक्चरर्सहरू होइन अब जोर्डन पिटर्सन होला or अदर लेक्चरर्सहरू होला होइन अनि वी लुक एट देम वी लिसन टु देम अनि we are awestruck by how properly they speak हुन्छ नि how educated they are हाम्रो जुन चाहिँ यो फिलोसफीको बारेमा सिक्ने भनेर जुन चाहिँ छ होइन त्यो त उसलाई हेर्दाखेरि त हाम्रो लागि त्यो 1% जस्तो लाइक 1% वर्ड इज नभए लाइक टप अफ द पिरामिड जस्तो टाइपको फिल हुन्छ नि द एन्ड गोल बिङ देयर हाम्रो लागि अब लेट्स से someone else is looking at Jordan Peterson who is not interested in philosophy or anything होइन अनि he might be looking okay he's getting a good points here हुन्छ नि but do I actually care about it no हुन्छ नि or maybe an athlete हुन्छ नि is looking at Ronaldo and being like okay हुन्छ नि he inspires me तर अब people who doesn't watch sports हुन्छ नि रोनाल्डोहरूले that doesn't inspire them at any possible way I think त्यो लाइफको जुन चाहिँ सिनेरियोमा छ एउटा इन्डिभिजुअल होइन स्ट्रगलिङ पोइन्टमा होला अरू कुनै पनि सिचुएसनमा छ त्यो सिचुएसनको बेसिसमा चाहिँ उनीहरूलाई मोटिभेट गर्ने उनीहरूलाई चाहिँ त्यो सिचुएसनबाट निकालेर अर्को स्टेपमा जानलाई हेल्प गर्न सक्ने पर्सनालिटिजहरू जुन छ नि मेबी दे आर कन्सिडर 1%हरू होला कि अब टप अफ द पिरामिडवाला मान्छेहरू सो द्याट वे एटलिस्ट त्यति जति हुन पाए भए हुन्थ्यो भन्ने हिसाबमा इन्सपिरेसनको हिसाबमा inspiration पनि I feel like we should like cherry pick the part of a person just like say not the whole Oh, I agree with that also. किनभने like someone might be a very good person in a certain domain रे होइन तर might not have a good त्यो हुन्छ जस्तै अब someone who is rich तर doesn't have a good relationship with family रे होइन तर if you look at in a whole if you want to be that person like तिम्रो दिमागमा त त्यो हुन्छ नि त ए आई सुडन्ट केयर अबाउट फ्यामिली भनेर अनि त्यो if you look at like if you think about it it's not a good thing नि त not having a म एउटा खतरा इक्जाम्पल दिनु यसमा लाइक लट अफ पिपल लाइक होल वर्ल्डले नै यो टेन ब्रदर्सहरूलाई फलो गर्यो नि त होइन अनि लाइक मेनी पिपल लाइक वाट इज सेड हुन्छ नि तर एज मेनी पिपल हु हेटेड वाट इज सेड हुन्छ नि अनि देयर इज लट्स अफ लाइक डिबेट्स एज इट whatever he's saying is actually good for the people or actually bad for the people भन्ने डिबेट्सहरू भइरहन्छ होइन अनि यति नै प्रेजेस छ त्यति नै क्रिटिसिजम पनि छ उसको लागि होइन सो आई थिङ्क आई हेभ अल्सो कन्ज्युम क्वाइट अ फ्यु कन्टेन्ट अबाउट हिम फ्रम हिम हुन्छ नि कुनै न पोइन्टमा त रिलहरू देखिरहेको छ होइन रिलहरू देखि आई थिङ्क एभ्री मेन हुन्छ नि आउट देयर हेज गरन अ रिल फ्रम वेयर देयर इज एन्ड्रयू टेट त्यो कसरी भएको रे दाजु कसरी didn't know about his हसलर युनिभर्सिटीमा होइन उसको क्लिप यसरी सेयर गर्यो भने चाहिँ होइन देखेर कमिसन हो कि के भनेर थियो कि द्याट इज वाइ द होल इन्टरनेट वाज फुल अफ एन्टिटेटिभ But that's a very like smart people are होइन people are saying that's a bad because they're exploiting मान्छेहरू for thousands of dollars तर that is his business business नि त तर त्यो मान्छेहरू पैसा कमाइरहेको for थियो it कि are the one who is like तर तिनीहरूले पनि पैसा कमाइरहेको थियो कि त्यो गरेर हुन्छ नि एट द एन्ड अफ द डे एल्गोरिथम वाइज हुन्छ नि कम्पनीजहरूले पे गर्ने वाइज त भ्युजबाट हो टिकटकहरू भनौँ न सोसियल मिडिया प्लेटफर्महरू बट दे वर गेटिङ पेड एट द सेम टाइम हि वाज अल्सो गेटिङ द बेनिफिट अफ इट नि त what you might say podcastहरूमा might be very like controversial तर you have to give it to him that he's smart about how like he's not responsible for people joining his त्यो नि त त्यसले त बनायो he's not I don't feel like he's responsible for taking like yes he might have done something bad पनि होला होइन I'm not saying good person हो bad person हो त्यो होइन कि त्यो कुरामा चाहिँ बिजनेस रिलेटेड कुरामा चाहिँ हि क्रिएटेड समथिङ यस्तो हस्लर युनिभर्सिटी हो भनेर अनि इफ पिपल फल फर इट अर नो इट वाज त्यो मान्छेहरूको रेस्पोन्सिबल लाइक त्यो नि त it was up to them नि त it wasn't up to him नि त he just created it जोइन गर्नु छ गर नगर्नु छ गर होइन अनि चेरी पिक गर्ने भनेकोमा पनि हुन्छ नि अब he says lot of controversial things नि त होइन अब मानव a young 14-year-old is listening to him होइन अनि that person can might actually be like him नि त अब मानव he says कि
women needs to be educated, women can't drive भन्छ, women should not die किचन भन्छ, त्यस्तो kitchen त्यस्तो भन्दा त्यस्तो के कन्ट्रोभर्सियल सिटहरू भनेर हुन्छ होइन। अब त्यही त वी हेभ टु चेरी पिक मान्छेहरूले के भनिरहेको छ भन्ने कुरा होइन। अनि त्यो कारणले गर्दा चाहिँ दे सुड हुन्छ नि, अब नट ओन्ली विथ एनुटेट हुन्छ नि, अरूहरू मान्छेहरू पनि अब लेट्स चाहिँ एनुटेट सेज कि हुन्छ नि जिम जान्छौ हुन्छ नि, द्याट इज वर्कआउट गर हुन्छ नि, लाइफमा राम्रो कुरा अचिभ गर्न ट्राई गर। अब हि अल्सो सेज कि वुमेनहरू रेस्पेक्टली ट्रिट गर हुन्छ नि, आफ्नो ब्रदर द सोसियल मिडिया डजन्ट वान्ट टु सो इट पनि हो, तर एट द सेम कन्ट्रोभर्सी सिट पनि भनेको छ नि त। सो यु सुड चेरी पिक हुन्छ नि, एउटा मान्छेले भनेको कस्तो कुरा चाहिँ विश्वास गर्ने, लाइक केसँग मसँग रेजोनेट हुन्छ मैले के विश्वास गर्ने, के चाहिँ विश्वास गर्नु हुँदैन। डोन्ट टेक एभ्रिथिङ यु सी अन सोसियल मिडिया। सो on the topic of cherry picking, I feel like त्यो कुनै पनि मान्छेको होइन जस्ट बिकज हि इज समन हु यु वान्ट टु बी हुन्छ नि, द्याट इज हाउ यु डिफाइन सक्सेस नि त, समन इज सक्सेसफुल भनेर, लाइक यु वान बी द्याट पर्सन जस्तो हो नि त खास। तर चेरी पिकिङ हुनुपर्छ जस्तो लाग्छ, किनभने यु सुडन्ट वान्ट अल द क्वालिटिज द्याट पर्सन हेज नि त, किनभने अब पर्सनली डिफ्रेन्ट हुनसक्छ होइन, देयर आर लट अफ फ्याक्टर्स नि त, लाइक यु सुडन्ट लाइक बेस द्याट हुन्छ नि योर मोटिभेसन टु डु समथिङ अपन लाइक पुरै त्यो मान्छे नै हुनुपर्ने जस्तो। यु सुड जस्ट पिक लाइक आफ्नो मिल्ने कुराहरू, आफ्नो मिल्ने अनि राम्रो कुराहरू, नट जस्ट विथ इन्डिभिजुअल तर मल्टिपल इन्डिभिजुअल्स पनि हुनसक्छ, मल्टिपल इन्डिभिजुअल्सबाट लाइक यु आर एट द एभरेज अफ 5 पिपल यु आर सराउन्डेड विथ भन्छ नि। आई फिल लाइक द्याट इज द पर्फेक्ट डेफिनेसन अफ चेरी पिकिङ कि त्यो हो नि त। लाइक अब no matter how successful people are, no matter how good people are, there is always a bad side of them कि no matter what कि जतिसुकै राम्रो गरोस् होइन, लाइक तिमीमा नि छ ममा नि छ, एभ्री वान हेज इट कि। अनि आई फिल लाइक वी सुड त्यो आफूमा नि भर पर्छ होला कि, जस्तै वी सुड बी सेल्फ अवेर अबाउट इट जस्तो लाग्छ कि हुन्छ नि, त्यो सेल्फ सोच्नु पनि पर्छ जस्तै वी सुडन्ट जस्ट टेक इट हाउ इट इज कि हुन्छ नि, लिएर एप्लाई गरिहाल्नु पर्ने होइन कि, लिएर इज दिस राइट सोच्ने अनि राइट छ भने मात्र एप्लाई इट इन्टु आवर लाइफ गर्नुपर्छ जस्तै, इन्स्टेड अफ टेकिङ इट द्याट फेस भ्याल्यु हुन्छ नि, लाइक जे छ त्यही गर्नै पर्ने भन्ने होइन कि, लाइक जे राम्रो छ त्यो मात्र सेलेक्ट गरेर गर भनेर। त्यो गरेको राम्रो पनि हो, बिकज कतिवटा नराम्रो क्वालिटिजहरू पनि नराम्रो कुराहरू पनि पिच गरेर नट नेसेसरी नराम्रो, तर किनभने राम्रो त्यो मान्छेको लागि राम्रो भइरहेको हुन्छ तर आफ्नोलाई नराम्रो हुनसक्छ नि त, मैले कस्तो हेल्थ वाइज अर समथिङ लाइक। मैले कस्तो वेमा भन्न खोजेको भने चाहिँ अब मेबी देयर आर लाइक एन्टिटेट नै भनौँ न होइन, उसले नराम्रो कुराहरू पनि इन अ वे प्रिच गरिरहेको थियो नि त, लाइक वुमेनहरू यस्तो उस्तो भनेर एलजिबिटी कम्युनिटी यस्तो यस्तो भनेर होइन। अब अ पर्सन हु वान्ट्स टु बी लाइक एन्ड्रु टेट होइन माइट लुक एट वाट एभर एन्ड्रु टेट इज सेइङ, अनि दे आर लाइक डिग्रेड वुमेन, आई सुड डिग्रेड वुमेन, आई सुड बी लाइक हिम भन्ने कुराहरू हुन्छ, विच इज रङ होइन। तर एट द सेम टाइम हि हेज सेड सम थिङ्स द्याट माइट हेल्प यङ मेन भन्ने कुराहरू, त्यो ब्रदरहुडहरू फर्म गर, go to the gym, जिम जानुपर्छ, हाउ टु स्पिक क्लियरली, he has a lot of गुड क्वालिटिज, कन्टेन्टहरू पनि राम्रो छ नि त, तर that doesn't really get a lot of views. lot of views, but the controversial things gets a lot of I views. feel like he knows that. He knows that. He has also said he doesn't really care about people hating on him. All he cares is like audience host पैसा आउँछ, that's all. उसले एउटा पोडकास्टमा भनेको पनि छ क्या, I feel like he knows. उसले के भनेको थियो भने चाहिँ he places his words a certain way so that it invokes a certain kind of reaction भनेर के, from a group of people so that they talk about it, so more views होइन, अनि जस कमेन्ट्स राम्रो नराम्रो भने पनि इङ्गेजमेन्ट हो होइन, सो इट्स लाइक he's staying relevant के। अनि त्यो पुट इट लज अफ पावरमा छ नि, लाइक अटेन्सन भन्ने कुरा चाहिँ राम्रो नराम्रो भए पनि भएको राम्रो हो भनेर के, इट्स बेटर टु हेभ लाइक ब्याड रेपुटेसन भए पनि इरेलिभेन्ट हुनुभन्दा आफूसँग अटेन्सन भइरहेको राम्रो हो भन्ने हिसाबमा छ क्या। अनि त्यो एकदमै आई थिङ्क हि नोज द्याट फ्याक्ट, I'm pretty sure he knows it. You know that. Like अब सोच न, if he only talked about like यो राम्रो कुराहरू हुन्छ नि, जिम जाऊ यस्तो यस्तो कुराहरू,
I don't think he would be as famous as he is now. Okay? If He he wouldn't didn't be. talk about completely opposite topic of degrading women, Hmm. like किचनमा हुनुपर्छ यहाँ त्यहाँ के भनेको छ होला नि त अनि अँ, त्यस्तो नभन्यो भए I don't think it would gain much attention. उम्, Like त्यो नभएको भए I feel like a lot of people wouldn't find him जस्तो लाग्छ कि त्यो जिमको कुराहरूमा पनि हुन्छ नि like we it might not have interesting found him. interesting character build भयो त्यसले गर्दा. अँ, He became an interesting individual because of whatever he said. It's intriguing भयो नि त. intriguing नै भयो. Unlike I was saying the top cherry picking topic, like you can choose the good elements of whatever he's saying. I know. अब like you Anyone said, can be an inspiration. inspiration जो पनि हुन सक्छ. You might see your father working very hard to provide you a good life day, or to provide the family good life day. That can be an inspiration. And then it doesn't necessarily need to be an athlete or a superstar. And then people in your life who has been doing that grind for years and years and then without even achieving a two level of success. And even that can also be a motivation factor to do better things in life with the inspiration in them. And then, so there are times when people do try to make you or teach you to do things, bad thingsहरू पनि होइन. अब सोसियल मिडियामा पनि आइरह होला होइन. अब लाइक लेट्स से जिम कम्युनिटीमा चाहिँ देयर आर इन्फ्लुएन्सर्स हु आर लाइक मिम्सहरू बनाइरहेको हुन्छ कि स्टेरोइड लिनेदेखि लिएर हुन्छ नि. देयर आर मिम्सहरू चाहिँ स्टेरोइड लियो भन्ने हिसाबको हुन्छ नि. अनि एट दि लङ रन राम्रो त हुँदैन नि त हेल्थ त. ल अहिले सर्ट टर्मको लागि बडी बनाला होइन, तर लङ रनको लागि हेल्थ राम्रो हुँदैन. टेस्टोस्टेरोन घट्छ होइन. अनि लट अफ हेल्थको इस्युजहरू पनि बिल्ड भएर आउँछ नि त. तर अब त्यो कुरा उसलाई हेर्दाखेरि उसको राम्रो बडी हेरिरहेछ हुन्छ नि, उसले भन्ने वे हेरिरहेछ हो, अनि त्यसले गर्दा तिमीलाई इन्ट्रेस्टिङ लागिरहेछ. तर त्यो मान्छेले भनेको म्यासेज नराम्रो छ भने होइन, त्यो लिनुहुन्छ कि हुँदैन भन्ने कुरा पनि आफूले बुझ्नुपर्छ. आई थिङ्क यु सुड चेरी पिकिङ गर्ने, यो इन्सपिरेसनदेखि लिएर हुन्छ नि यो भ्याल्युजहरू के सेट गर्ने भन्ने कुरा चाहिँ चेरी पिक चाहिँ त्यो चाहिँ हुनुपर्छ. You can find inspiration from anything. It's about how you take it just like like everyone should have that quality of like getting an information and processing it and applying it processing को stage I feel like we should be like if I apply this information in my life how will it affect people around me and how will it affect me as a person जस्तो पनि सोच्नुपर्छ जस्तो कि just because you want something that that person has you don't have to do everything that the person is doing नि त. अनि you should I feel like you should think कि intention के हो पनि बुझ्नुपर्छ जस्तो कि why is Andrew Tate talking about women त्यसरी does he really think about them त्यसरी कि is he just playing a character so that he attracts a certain audience so that he gains attraction from a certain audience. Like intention के हो नि बुझ्नुपर्छ जस्तो त्यो त्यो त हो. है. Without understanding someone's intention you can't really say नराम्रो गरिरहेछ भनेर. Like if his intention was something else. That's true. है intention के हो चाहिँ बुझ्नुपर्छ जस्तै instead of just saying things. अनि whatever you do त्यसमा पनि राम्रो इन्टेन्सन हुनुपर्छ. त्यो भ्याल्युजको कुरामा कि त्यो having good values is so important जस्तो हुन्छ कि good values, good metrics of measuring your success हुन्छ नि. Like values should be socially constructive होइन, should be controllable by yourself. अनि अर्को एउटा पनि के थियो कि यो बुकमा पढाएको थियो कि मैले एउटा बुकमा लाइक भ्याल्यु सुड बी सोसियली कन्स्ट्रक्टिभ हुनु पऱ्यो पहिला होइन, अनि अर्को भनेको इट सुड बी यु सुड बी एबल टु कन्ट्रोल इट लाइक तिम्रो कन्ट्रोलमा हुनु पऱ्यो, अनि इट सुड बी मोरली राइट हो कि के थियो कि लाइक समथिङ लाइक द्याट. त्यो तिनवटा हुनुपर्छ. सो त्यो हुनुपर्छ भन्छ कि इन्स्टेड अफ बिङ सोसियली डिस्ट्रक्टिभ आफ्नो कन्ट्रोलमा नहुनु. जस्तै अब ह्याभिङ फर एक्जाम्पल अनेस्टी भन्ने अरे अनेस्टी इज अ गुड भ्याल्यु टु ह्याभ इन यर सेल्फ नि त, किनभने इट क्यान बी कन्ट्रोल बाई यर सेल्फ, इट इज सोसियली
constructive and it is a morally good thing नि त honest हुनु भने त is a good thing नि त that you can control होइन तर having the value of being the best looking guy in college भनेर you have that value underlying value sorry you have that belief that I should be होइन the best looking guy in the college होइन that might like feel right to you होइन socially constructive पनि छ छैन थाहा भएन होइन त्यो चाहिँ डिस्ट्रक्टिभ त छैन तर सोसियली कन्स्ट्रक्टिभ सोसियली कन्स्ट्रक्टिभ भन्नाले के लाइक सोसियली एक्सेप्टेबल होइन कि सोसियली लाइक मान्छेहरूलाई इफेक्ट नहुने गरी लाइक त्यो सो यु हेभ भाइलेन्स सो यु हेभ सर्टेन भ्याल्यु जसले चाहिँ सोसाइटीलाई चाहिँ किन नेगेटिभ गरिरहेको चाहिँ छैन नेगेटिभ सोसियल कन्स्ट्रक्टिभ हुनु पऱ्यो जस्तो मैले पनि त्यो पार्ट चाहिँ राम्रो बुझेको छु नि तर आई फिल लाइक त्यही भन्नु खोजेको लाइक भाइलेन्ट हुनु भएन हुन्छ नि लाइक केही रिस उठ्यो भन्दैमा पिट्नु भएन मान्छेलाई देयर इज अनदर वे टु अप्रोच थिङ्स हुन्छ नि ल मान्छेलाई पिट्यो लाइक रिस उठ्यो भन्दैमा पिट्यो भने त द्याट इज नट सोसियली कन्स्ट्रक्टिभ नि त झगडा हुन्छ लाइक मर्न सक्छ जे नि हुनसक्छ नि त इट्स रङ नि त सोसियली अनि like having the value of honesty is a good value that having a value of I like no matter where I go I should be the best looking भन्यो भने एक त it's not in your control नि त होइन it is not नि त किनभने you have no idea who's gonna be at your college नि त अब सेलिब्रिटीले जोइन गरिदियो भने त you're no more the best looking no matter how much you try you might not be the best looking नि त it's not in your control नि त जति ट्राई गरे पनि अनि त्यस्तो हुँदा चाहिँ त्यस्तो भ्याल्युजले आई फिल लाइक इट अफेक्ट्स यु योर ह्याप्पिनेस पनि अनि एउटा ठ्याक्कै याद आयो क्या तिमीले त्यो भने सो एपिटी सेज के हुन्छ नि सो ह्याप्पिनेस सुड अलवेज कम फ्रम लाइक इनवर्ड कुराहरू द्याट यु क्यान कन्ट्रोल इनवर्ड एज इन समथिङ द्याट यु क्यान फोकस यु क्यान फोकस अन होइन अनि द मोर यु आर इङ्गेज इन अदर पिपल्स बिजनेस एन्ड द थिङ्स द्याट यु कान्ट कन्ट्रोल मिजरेबल हुँदै जान्छ अरे कि द्याट इज ट्रु अनि बिकज कुनै पनि कुरा तिमीले भन्यो नि त यु वान बी द मोस्ट गुड लुकिङ इन्डिभिजुअल इन द कलेजले अनि त्यहाँबाट तिम्रो भ्याल्युजहरू चाहिँ म्याच भएको छ छैन भन्ने कुरा तिमीलाई त्यस्तो फिल हुन्छ अरे भित्रबाट होइन सेलिब्रिटीले जोइन गर्यो भने त ना युआर नो लङ्गर गुड लुकिङ होइन सो लाइक वाट एभर इज ना युआर नो लङ्गर ह्याप्पी होइन बिकज युआर पुटिङ यर सोर्स अफ ह्याप्पिनेस इन द एक्सटर्नल वर्ल्ड होइन अनि त्यो बुकमा एउटा स्टोरी पनि छ कि अनि लाइक देयर वाज दिस पर्सन लाइक म्युजिसियन होइन अनि त्यो म्युजिसियनलाई चाहिँ ऱ्यान्डमली त्यो एउटा ब्यान्डमा थियो अरे अनि त्यो ब्यान्डबाट निकालिदियो अरे कि त्यो मान्छेलाई आउट अफ नो वेले नो एक्सप्लेनेसन नथिङ हि वाज गिभन अ टिकट ब्याक टु हिज होम होइन लाइक बस टिकट दियो जाऊ भनेर पठायो अरे कि लाइक फायर गरिदियो अरे कि म्यानेजरले होइन लाइक एउटा ब्यान्डमा थियो तर फायर गरिदियो अरे अनि अन द वे ब्याक होम हि थट अबाउट इट रे कि लाइक वाइ डिड दे फायर मी होइन अनि त्यो ग्रज जस्तो हुन थाल्यो अरे कि इफ दे फायर मी सो आइम गोना बी बेटर देन देम हुन्छ नि आइम गोना बी बेटर देन देम सक्सेसफुल देन देम हुन्छ नि आइम गोना क्रिएट अ बेटर ब्यान्ड देन देम भनेर लाइक हि सेट इज माइन्ड टु इट अनि द्याट स्टार्टेड बिकमिङ हिज भ्याल्यु त्यो भ्याल्यु त्यसको त्यो भयो नि त अनि भनेपछि हि वेन्ट अन टु find good bandmates होइन न्यू bandmates and created his own band अनि he sold around 8 million हो कि कति कपिज रे कि लाइक 13 हो कि 8 million हो कि कति absurd amount of money कमायो लाइक he got fame he got famous होइन he got a lot of money success हुन्छ नि सबै नि त लाइक इट्स नट अ जोक नि त सेलिङ सो 8 million copies वर्ल्ड वाइड भने त हि माइट मिलियनियर पनि होला he has fans from all around the world अनि यो को मान्छे भन्दाखेरि चाहिँ डु यु नो द ब्यान्ड मेगाडेथ रकवाला हो मेगाडेथ सुन्न त सुनेछ सुने होला लाइक नाम सुनेछ गीत चाहिँ सुनेको छैन होला मेगाडेथ भन्ने एउटा ब्यान्ड बनायो कि त्यो मान्छेले अनि हि सोल लाइक द्याट इज वान अफ द गुड ब्यान्ड्स भनौँ न मेगाडेथ तिनीहरू भयो अनि डु यु नो एनी अदर ब्यान्ड द्याट comes in this category can you name a band something famous band मेटालिका आएर थियो मेटालिका नि होइन अनि द ब्यान्ड हि वाज किक्ड वाज फ्रम मेटालिका कि ल हो ल सी नाउ यु रिमेम्बर मेटालिका बट यु नेभर डोन्ट रिमेम्बर मेगाडेथ नि त सो नाउ
he will never be happy किनभने Metallica has sold more than 100 something million copies. Now no matter how successful he is, the value that he had from the first day of I have to be successful than them will never come true क्या अब until and unless he somehow sells more than 200 million worth of like album. दिमाग कस्तो ठ्याक्क मेटालिका Metallica is a very famous band. लाइक आई थिङ्क मेनी पिपल नो इट यसै पनि इन्टरभ्यू लिँदा चाहिँ होइन पछि इन्टरभ्यू लिँदा चाहिँ हि इजन्ट ह्याप्पी भनेर भन्थ्यो अरे कि नो म्याटर यति पैसा भए पनि आइएम नट ह्याप्पी बिकज त्यो त्यो ग्रज लिएर बसिरहेको ग्रज लिएर अनि लाइक इट वाजन इन हिज कन्ट्रोल नि त वाट मेटालिका डिड किन मेटालिकाले त गर्दै गयो राम्रो गीत बनाउँदै गयो फेमस हुँदै गयो बिकेम वान अफ द बेस्ट मेटल ब्यान्ड्स हुन्छ नि अनि अर्को स्टोरी चाहिँ दे वाज दिस पर्सन कल समथिङ बेस्ट लाइक पिटर बेस्ट हो कि के हो याद भएन होइन अनि त्यसलाई सेम थिङ ह्यापन टु हिम रे कि अनि हि वाज टेकन आउट फ्रम ग्रुपले सेम फायर भयो गयो अरे होइन अनि लेटर अन हि वाज आस्क इन एन इन्टरभ्यू रे कि लाइक आर यु ह्याप्पी भनेर सोद्धा हि सेड हि वाज ह्याप्पी रे कि तर हिज स्टोरी इज भेरी कम्प्लिटली डिफ्रेन्ट फ्रम बिफोरको चाहिँ डेभ मस्टेन भन्ने मान्छे थियो कि मेगाडेथको सो डेभ मस्टेन भयो यो पिट बेस्ट हो कि के भन्ने मान्छे थियो कि अनि हि वाज अ ड्रमर कि अनि क्यान यु गेस विच ब्यान्ड हि वाज द ड्रमर अफ इट्स अ भेरी फेमस ब्यान्ड एभ्री वान नोज इट इज अ ग्रुप ब्रिटिस ब्यान्ड जस्तो लाग्यो आई हेभ नो आइडिया द बिटल्स हो द बिटल्स इज वान अफ द बिगेस्ट ब्यान्ड्स इन द वर्ल्ड नि त त्यति बेला 19 समथिङमा he got kicked out he from was the Beatles. original drummer of Beatles. पहिला अहिले चाहिँ अहिले होइन कि पछि चाहिँ रिङ्गो स्टार भन्ने भयो होइन तर पहिला चाहिँ पिट बेस्ट भन्ने थियो अरे कि द रिजन हि वाज किक्ड आउट वाज हि डिड नट वान्ट टु गेट द सेम हेयर कट लाइक एज एभ्री वान हि वाज अ बिट डिफ्रेन्ट फ्रम एभ्री वान रे कि तर द ब्यान्ड वाज लुकिङ फर युनिफर्मिटी टाइपको भयो अनि रिङ्गो स्टार हु वाजन्ट better drummer than Pete Best, and he wasn't even as good looking as him. But he did agree to get that ugly haircut भन्ने लेखेको छ कि बुकमा चाहिँ अनि but he is happy. The drummer. स्टोरी चाहिँ यस्तो छ स्टोरी सकेको छैन स्टोरी चाहिँ के भयो भने चाहिँ लाइक निकालिदियो अरे अनि हि ट्राई टु क्रिएट हिज ओन ब्यान्ड मेक हिज म्युजिक त कन्सर्ट दियो तर हि वाजन्ट भेरी सक्सेसफुल रे कि तर पछि हि स्टार्टेड प्रायोरिटाइजिङ हिज फ्यामिली अनि त्यस्तो भयो अरे कि अनि पछि इन्टरभ्यू लिँदा इभन दो हि मिस्ड आउट अन बिइङ वान अफ द मोस्ट बिगेस्ट ब्यान्डको मेम्बर हुन्छ नि द बिटल्स भने त अति ठुलो हुन्छ द ब्यान्ड वर्ल्ड वाइड फेमस त्यति फेम त्यति पैसा त्यति रेकग्निसन पाउने रिग्रेट हुनसक्छ नि त वी माइट थिङ्क कि ओ माई गड लाइक त्यत्रो पैसा त्यत्रो रिग्रेट होला तर सरप्राइजिङली हि वाजन्ट रियली हि डिडन्ट रियली केयर अबाउट इट पछि गएर इन्टरभ्यूमा सोद्धा चाहिँ नो आइएम ह्याप्पी कि भनेर रहेछ कि अनि किन भनेर लाइक हेर्दा चाहिँ हि प्रायोरिटाइज हिज फ्यामिली हुन्छ नि हि प्रायोरिटाइज आफ्नो रिलेसनसिप विथ हिज फ्यामिली त्यो गरेकोले चाहिँ हि डिडन्ट रियली केयर अबाउट त्यो भन्छ अनि त्यसको के लाइक त्यो च्याप्टर त्यो बुकमा च्याप्टरको लाइक मेन मेसेज चाहिँ के हो भनेपछि यु सुड फोकस अन समथिङ हुन्छ नि द्याट इज अन्डर यर कन्ट्रोल भनेर किनभने अनि लाइक प्रोभाइडिङ अ गुड लाइफ फर यर फ्यामिली हुन्छ नि ह्याभिङ अ गुड रिलेसनसिप विथ यर फ्यामिली डटर सन वाइफ हुन्छ नि मदर फादर सबै द्याट इज कन्ट्रोलेबल बाई यु नि त यु कुड मेक द्याट एफर्ट टु बी अ बेटर डु यर पार्ट नि त हुन्छ नि यु कुड ह्याभ द्याट नि त instead of if he thought about like I'll create a better band than them how would he create a better band than the Beatles? He would not you would always be unhappy so it's about what you value more than anything तर यस्तो लाइक ठ्याक्कै एउटा तिमीले भन यस्तो सानो सानो इन्सिडेन्ट्सहरू हुन्छ नि मेबी गेटिङ फायर्ड होला त्यस्तो लो पोइन्ट्सहरूबाट पनि इट डज क्रिएट लाइक ग्रेट पिपलहरू पनि जस्तो लाग्छ लाइक देयर इज त्यो बक्सरको नाम के थियो माइक टाइसन छ नि उसको नि बच्चा बेलामा उसको बुलीहरूले पिजन मारिदिएको के भन्ने थियो नि ए उसको घरमा कति पिजन छ नि हो बर्ड्स के लाइक ही लाइक्स त्यो त थाहा छैन
I think he had tiger bunny at one point as a pet. टाइगर है यस्तो यो चराहरू चाहिँ लाइक हि हेज अ रुम फुल अफ बर्ड्स हो कि पिजन हो कि के थियो कि त्यसैले होला मलाई थाहा छैन यो स्टोरी चाहिँ अनि जस उसको पिजनलाई मारिदिन्छ अरे होइन हुँ। अनि हि स्टार्ट्स गोइङ टु द बक्सिङ उसको बक्सिङ जर्नी चाहिँ त्यहाँबाट सुरु भएको भनेर भन्छ कि ना हि बिकेम वान अफ द ग्रेटेस्ट बक्सर नि त अँ। बट लाइक इभन इट्स अल्सो हाउ यु टेक इट पनि होला तर चाहिँ उसले त्यस्तो त्यो इन्सिडेन्टलाई चाहिँ हि टुक इट इन अ पोजिटिभ डाइरेक्सन भनौँ न अँ। दो उसको करियरमा फिल विथ कन्ट्रोभर्सिजहरू होला होइन lot of बच्यो होइन कसैको कान टोक्यो अँ। कसैको के बच्यो त्यस्तो कुरामा त्यो यो बिटल्स भनेर त्यो मुभी हेरेछ तिमीले यस्टरडे भन्ने इट्स अ रियली ग्रेट मुभी त्यो बिर्सिने होइन बिर्सिने त्यो एकजना मान्छेलाई मात्रै याद हुन्छ त्यो केटालाई मात्र याद हुन्छ नि That was a good movie. है मैले हेरेको थिएँ लाइक कति बजी आई डोन्ट वाच मुभिज के क्वाइट अफ्टन Mm. अनि हेर्न गयो भने यस्तो पर्सरहरूसँग मात्रै हेर्न जाने हो मुभी होइन अनि त्यो पर्सर र म गएको थिएँ कि Yesterday होइन पर्सर त्यो हामी आज दुईजना नेपाल नेपालमा रिलिज भयो लाइक हलमा धेरै अगाडि रिलिज भयो हामी 11-12 त्यो अलि अगाडिको मुभी हो होइन अनि त्यो म अनि हाम्रो कलेजको दुईजना हो कि के गरे हामी चारजना गएको थियो कि was a good movie. इट वाज अ गुड मुभी है लाइक सबैले बिर्सिने अनि कन्सेप्ट चाहिँ राम्रो थियो अनि हिज राइटिङ दिस सङ हुन्छ नि के भनेको त्यो वर्ड बाई वर्ड मिलाउन खोज्दै गरेर बिकज देयर इज नो रेफरेन्स नि त लिनलाई त्यही हिज मेमोरिजबाट मात्र हुन्छ होइन अन्त गर्छ बट हि डज ओन अप फर इट हुन्छ लाइक अनि बिस्तारै त्यो यो एक दुईजना मान्छे त्यो हुन आउँछ नि लाइक लाइक दिस इज लाइक तिम्रो Beatles गीत होइन भन्ने, तिम्रो गीत होइन भनेर भनाउँदा ल देयर आर अदर पिपल हु नो भनेर हुन्छ नि आई थिङ्क बिटल्स भन्ने ब्यान्डले नै गाउँथ्यो गएको हो भन्ने कुरा पनि पछि त्यसले like, आफैले आफैले भन्छ तर Confess there were like people who knew that पनि जस्तो लाग्यो अँ, त्यस्तो एकछिन बस राम्रो थियो there त्यो are very few people yesterday त्यो गीत छ नि एउटा नगाउ भने कपिराइट हुन्छ all my troubles seem so far away यति गाउँदा पाइहाल्छ लिरिक्स त त्यही हो नि फेरि होइन वो कपिराइट भएर थाहा छैन आई डोन्ट नो कपिराइट वर्क्स बजाउनु भनिहाल्ला तर त्यो सोध्दै राम्रो छ यो पिजनको कुराबाट मैले आई रोट अनदर कोट नट कोट होइन रिजेक्सन मिन्स रिडिरेक्सन भनेर फेक लेखेको नि एउटा लेखेको छ कि मैले अस्ति लेखेको थिएँ कि लाइक आफ्नै कोड लेख्नेमा कहाँ लेखेको मैले त्यही छ रिजेक्सन मिन्स होइन त्यो हेर्नु पर्दैन ए त्यहाँ तल रिजेक्सन मिन्स रिडिरेक्सन भन्छ किनभने आई फेल्ट लाइक हुन्छ नि अल माई लाइफ आई फेल्ट लाइक केही कुरामा फेलियर हुनसाथ नै द्याट्स रङ द्याट्स द एन्ड जस्तो लाइक एउटा ब्लकेड आउँछ जस्तो हुने रहेछ कि लाइक वी हेभ द्याट मेन्टालिटी बिकज अफ स्कुल किनभने फेल भयो भने नाउ यु क्यानट हुन्छ नि नाउ यु क्यानट गिभ एक्जाम हुन्छ नि लाइक अब त्यो के छ 11-12मा प्रि बोर्डमा फेल भयो भने बोर्डै दिन नपाउने हुन्छ नि द्याट्स द एन्ड जस्तो कि त्यो त अति फेल भयो भने अब द्याट्स इज द एन्ड अफ देयर वर्ल्ड जस्तो कुरा गरिदिने कलेजले अनि त्यस्तो मेन्टालिटी हुन जान्छ जस्तो कि होल युथमा तर आई फिल लाइक रिजेक्सन अर फेलियर इज रिडिरेक्सन जस्तो लाग्छ कि रिजेक्सन इज मोर रिडिरेक्सन देन फेलियर कि हुन्छ नि केही कुरामा रिजेक्सन एज इन लाइक केही कुरामा फेल भयो भने इट्स नट द एन्ड इट्स जस्ट रिडिरेक्सन टु लाइक हुन्छ नि यहीँ एन्ड हुने होइन कि इट्स जस्ट रिडिरेक्सन टु समथिङ एल्स कि अनि त्यसमा फेल भयो भने इट्स रिडिरेक्सन टु समथिङ एल्स अनि त्यो योर गोल इज दिस रे होइन अनि रिडिरेक्ट हुँदा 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 यु रिच द गोल के rather than So you learn throughout the process and you find a different path to reach to your goal भन्ने हिसाबमा मैले यसो सोचिरहेको थिएँ कि लाइक फेलियरले स्टप गर्ने हो भए होइन पिपल हु आर ग्रेट नि त इन देयर ओन राइट लाइक रोनाल्डो मेसी टम ब्रेडी सबै टाइगर वुड सबै बेस्ट एट वाट दे डु if they just stop at one failure or two after trying the third time if they failed if they stopped we would never have Cristiano Ronaldo we would have never had Lionel Messi we would have never had Warren Buffett we would have never had like Jeff Bezos हुन्छ नि Elon Musk कोही हुँदैन थियो नि त if you think about it त्यो रिडाइरेक्सन भइराख्नुपर्छ जस्तै कि फेलियर भयो भन्दैमा त्यहाँ रोक्नु हुँदैन जस्तै कि किन द्याट इज वाइ इट्स सो नेसेसरी कि एन्ड द्याट इज वाइ स्कुल इज सो हुन्छ नि के भन्ने लाइक त्यो फेलियरलाई फेलियरलाई हुँदैन गराउँछ हो लाइक आई फिल लाइक
instead of that they should promote failure भए पनि it's not the end हुन्छ नि there are other ways हुन्छ नि there should be a other way to You can improve, you can redirection हुन्छ to try it again भन्ने हिसाबमा if one door closes other opens भनेर हुन्छ नि त्यो एउटा मेन्टालिटी सबमा हुनुपर्छ जस्तो कि किनभने त्यो मेन्टालिटी आई फिल लाइक द्याट्स वान अफ द मोस्ट इम्पोर्टेन्ट मेन्टालिटी अ पर्सन कुड ह्याभ कि किनभने किनभने अब लाइक रिडिरेक्सन भएन भने त एउटा पोइन्टमा फेलियर हुन साथ नै द्याट्स द एन्ड जस्तो हुन्छ नि त सो वाट डु यु थिङ्क अबाउट रिडिरेक्सन like rejection means redirection. I think I do agree with that. And I also look at it in a similar way भनौँ न. So मेरो लागि चाहिँ if certain कुरा achieve गर्न सकिरहेको छैन भने चाहिँ I try to improve on it and find my other directions to how to I reach to my goal भन्ने वेमा चाहिँ Instead of saying म सक्दिनँ भन्ने कुरा त्यसरी चाहिँ हुँदैन. But I do try. I feel like failure is a part of success सोच्नुपर्छ कि not the end of it. But it's a part of life, funny failures and rejections. भनौँ न like there are more failures and rejections than success. So it's like you have to rejection नभइकन one does not become successful. त्यो बुकमा छ कि like त्यो failures र rejectionको appetite बनाउनु चाहिँ पर्छ individually. त्यो failure like if someone is successful than you रे हैन if someone is successful than you that means that person has failed more times than you रे if someone isn't successful as you that person hasn't experienced enough to fail at something रे भनेपछि failure is a very like important part रे instead of seeing it as a roadblock we should see it as a way to grow way to learn from that failure not failure that okay redirection भन्ने के भन्ने anything त्यस्तो but I do agree with that. अनि तिमीले जुन चाहिँ त्यो भनेको थियो नि 11 तिर यस्तो भएको थियो भनेर bro like we studied at the same college हैन but we didn't know same कलेजमा same फ्याकल्टीमा पढेर पनि same optional subject select गरेर पनि there were only 2 class computer science को तर पनि एकअर्कालाई नचिनेको त्यही पछि ब्याचलर्समा गएर मात्रै चिने ब्याचलर्समा गएर मात्रै चिने I don't know how that's possible I used to like if we knew त्यति बेलादेखि beyond Kura would have been started हैन much earlier पनि होला हैन अनि तिमी त्यो बेला दरबारमार्गमा बस्यौ नि त and I used to return home the same path के तिम्रो घरको हैन जिन्दगी देखेन कि तिमीलाई मैले तिमी जिन्दगी कलेज आएको पनि देखेन त्यो बाटोबाट घर गएको पनि देखेन सो वियर्ड पछि ब्याचलर्समा आएपछि त ल हामी सेम कलेजमा पढेको थियो जस्तो भइरहेको पहिले त्यही त कमलादीतिरै भए पनि कलेजै त्यहीँ भए पनि घर कमलादीमै थियो नि त तर पनि कसरी देखिन्छ देख्थेँ मैले याद थियो तिमी त्यो कलेजमा थियो भनेर लाइक त्यो चाहिँ छ देखाएको थिएँ मैले कलेजमा तर मैले दिमागमा होइन तिमीलाई युनिक्लोको ड्रेसमा होइन सोच्न पनि सक्दैन कस देखेकै छैन भन्ने नि हुन्छ मैले चाहिँ तिमीलाई चाहिँ देखाएको छु देख्न चाहिँ देखाएको छ अनि पछि गो के हो के थाहा छैन तर 2 वर्ष त आँखा चिनेर गयो है त्यो त इट वाज जस्ट अ वियर्ड पार्ट अफ माई लाइफ जस्तो हुन्छ कि मलाई त आई रिमेम्बर नथिङ त्यही भने नि हुन्छ मलाई याद भएको भने चाहिँ सो लाइक हाम्रो फर्स्ट 11 मा के पढाएको टिचर्सहरू छ नि आई थिङ्क अपार्ट फ्रम 1 or 2 टिचर्स एभ्री वान वेयर द सेम टिचर्स के सो 12 मा पनि के 11 मा पढाएको टिचर 12 पनि सेम थियो किनभने त्यो अकाउन्ट 1 अकाउन्ट 2 इकोनोमिक्स 1 माइक्रो इकोनोमिक्स त्यसरी थियो नि त सो सब्जेक्ट वाज द सेम अनि मलाई कस्तो फिल भयो भने चाहिँ लाइक इट वाज जस्ट अ लङ एज सेसन हुन्छ नि त्यो फर्स्ट इयरको सेकेन्ड इयरमा क्यारी अन भएको टाइपको भला हुन्छ नि क्यारी ओभर सेम पिपल होइन क्लास पनि चेन्ज हुँदैन सेम टिचरले पढाइरहेको छ सेम सब्जेक्ट पढाइरहेको छ दिनदिनै 5 वटा क्लास तर अनि त्यस्तो हुने हैन लिभ थ्रु दैट लाइक है ब्याचलर्समा त ओन्ली दुईटा एउटा दुईटा त्यो पनि त्यही बस्न गाह्रो होइन तर त्यस्तो हुँदाखेरि तर त्यो यस्तो सोच्दाखेरि केही खासै याद छैन होइन तर इट जस्ट वेन्ट बाई यस्तै क्या
है I feel like we should take it as a way to practice discipline जस्तै कि school should be taken as a way to practice discipline डिसिप्लिन than सिकाउनलाई rather पढाइ नै than passing exams कि एकचोटि स्कुल सुड बी यस्तो जस्तो लाग्छ कि मलाई लाइक ब्याचलर्स भनेको होइन ब्याचलर स्कुल whatever जस्ट स्कुलिङ should be taken more like a way to find like network with people, find people who have the same interest, अनि like के भन्छ अघि के भनेको थिएँ मैले भर्खर नेटवर्किङ फाइन्डिङ पिपल विथ सेम इन्ट्रेस्ट सेम इन्ट्रेस्ट अनि a way to train your discipline हुन्छ नि डिसिप्लिन हुन्छ नि त लाइक वी हेभ टु फलो सर्टेन रुल रुल्स एन्ड भनेपछि रेस्पोन्सिबिलिटिज अनि त्यो पछि लाइफमा वी सुड क्यारी इट ओभर टु आवर वर्क जस्तो छ कि डिसिप्लिन त चाहिन्छ नि त त्यो कुरामा ब्रो अनि इट्स लाइक ल त्यो स्कुलिङ सिस्टममा होइन आई थिङ्क जुन चाहिँ यो यसरी सिस्टम जुन बनाइएको थियो नि लाइक टिचर्सहरू राखेर सेट्स अफ रुल्स एन्ड रेगुलेसन फलो गराएर कलेजमा राखेर स्कुलमा राखेर सर्टेन पिरियड अफ टाइमसम्मको लागि होइन सो बेसिकली एभ्री एक्टिभिटिज आर लाइक कन्स्ट्रेनिङ स्टुडेन्ट्स होइन अनि इट वाज लाइक आई थिङ्क ब्रिटिसबाट सुरु भएको जस्तो इङ्ल्यान्डबाट होइन यस्तो कन्सेप्ट अफ स्कुलिङ अनि त्यसमा चाहिँ लाइक दे स्टार्टेड स्कुलिङ होइन यो वेमा सो द्याट दे कुड प्रड्युस वर्कर्स फर द इन्डस्ट्री भन्ने वेमा थियो अरे क्या अनि सोच न लाइक तिमीले जुन भन्यो नि क्यारी ओभर टु द वर्क भनेर त्यही नै गराइरहेको होइन त सो वर्क इज अल्सो एक्सट्रिमली कन्स्ट्रेनिङ नि त एक्टिभिटिजहरू पनि बस्दै थियो भने त्यही यो फलो रुल्स लन्च ब्रेक यति टाइममा छ यतिमा सकाउनु पर्छ अनि स्कुलमा पनि सेम कुरा थियो सो आई थिङ्क ट्रेनिङ टु बी वर्कर्स इन द फ्युचर त्यहीबाट आएको होला स्कुलिङ पनि लाइक पहिला त सबैजना देयर वाज नो बिङ अ युट्युबर बिङ अ लाइक इन्फ्लुएन्सर मोडल त्यस्तो केही थिएन नि त इट वाज जस्ट स्किल वर्कर हुनु पऱ्यो सो आई थिङ्क इट स्कुलिङ सिस्टम अफ द्याट सर्ट केम फ्रम द्याट कि तर इट हेज नेभर चेन्ज कि इट हेज स्टेड दिस द वर्ल्ड हेज चेन्ज सो मच तर द स्कुलिङ सिस्टम इज द सेम टियुको बुक र सिलेबस जस्तै टियुको जहिले सेम हुन्छ वी रेड आउटडेटेड कोर्स त अब मलाई बच्चा बेलामा होइन अब पढाउँदाखेरि मैले पनि बच्चाले यही पढेको चाहिँ हुन्थ्यो कि लाइक समन हुज 10-15 years older than me होइन जहिले मलाई ट्युसन पढाएको छ मैले पनि बच्चा होइन लाइक सो वाट इज द पर्पज अफ अस रिडिङ थ्रु द सेम टेक्स्ट हुन्छ नि विच हेजन बिन अपडेटेड फर क्वाइट अ सिग्निफिकेन्ट अमाउन्ट अफ टाइम के अनि यो पढेर पनि खासै केही हुँदा पनि होइन सपोज नेपालीमा अब पढेर हुन्छ नि त अब यो भरेर जस्तो कहानीबाट के पायो भन्ने कुरा हुन्छ लामो 3-4 पेजको एन्सर लेख्नु पर्थ्यो तर आई डिसएग्री दाजु you know why it no matter how boring it seems होइन I feel like त्यो काम छ नि त्यो पढेर के लेख्ने काम होइन त्यो हामीले राम्ररी गरेको राम्ररी लाइक लर्न गरेको भए आई थिङ्क इट वुड हेल्प इन लाइक अहिले पनि पडकास्ट अर रिडिङ अ बुक इट्स द सेम नि त you're reading something and you're applying maybe it's not taught in a better way or not taught in a better way like यो गरेन भने फेलियर होइन कि त्यो घोक्ने वेमा हुनु परेन बट मोर लाइक किन पढ्ने भनेर भने कि हामीले जस्ट पढ होइन पढ्नु पर्छ भने पढ किन इन्टरप्रिटेसन गर्नु बरु यो पढेर होइन इट हेल्प्स यु इन दिस एरिया अफ यर लाइफ भन्यो भए किड्स वुड हेभ बिन मोर इन्ट्रेस्टेड कि जस्तो लाग्छ कि मलाई जस्तै अब साइन्स पढाउँदा पनि इन्स्टेड अफ जस्ट लाइक यो घोक फर्मुला घोक यस्तो होइन कि यो फर्मुला यु कुड युज इन दिस सिनारियो भनेर भन्यो भने त पिपल वुड बी किड्स वुड बी इन्ट्रेस्टेड नि त लाइक क्युरियोसिटी हुन्छ नि त ल मैले अब यो यति भारी के कुरा उठाउनु पऱ्यो कसरी उठाउँछौ त भनेर पहिला क्वेसन सोध्यो भने त किड्स वुड बी थिङ्किङ नि त क्युरियोसली कसरी उठाउँछ होला त भनेर अनि यु कुड से यसरी भनेर अनि यु कुड स्टार्ट द च्याप्टर नि त बाई युजिङ दिस भनेर त्यो फलक्रम के गरेर चाहिँ पुली फलक्रम के गरेर त्यो कन्ठ गरेर आऊ भन्नुभन्दा त इट्स बेटर टु टिच त्यसरी हुन्छ नि त त्यो त आई थिङ्क वर्ल्डमा नै यो एजुकेसन सिस्टममा चाहिँ अलिकति चेन्जेस रिफर्म चाहिँ आउनुपर्ने तर बाहिर चाहिँ त्यस्तो छैन जस्तो लाग्यो किनभने आई सिन त्यो युट्युब भिडियोज कि पढाउने यो साइन्स पढाउने त्यस्तो प्र्याक्टिकली सिकाउँछ कि सबै कुरा
अब And that यता is very आउनु important बाँकी छ किनभने kids are very kids मात्र होइन human beings are visual learners नि त and you cannot just expect them to like के घोकेर गर भनेर लाइक अब त्यो के भन्छ पुलीको डायग्राम 10 चोटि बनाएर के काम छैन नि त इफ यु डोन्ट नो इफ यु डोन्ट इभन नो वाइ वेयर इट क्यान बी एप्लाइड भनेर यो एक्चुअली यो रियल लाइफमा चाहिँ कसरी इम्प्लिमेन्ट गर्न सक्छ भन्ने कुरा द्याट्स भेरी इम्पोर्टेन्ट त्यो त हो I think this is the right time to end our podcast. So today ends, personal touch today ends the third episode of our podcast. Since this is our new thing, so if you guys have any kind of suggestions or topics that you guys want us to talk about, then please leave it in the comments below. So bye bye until next time. bye